सेल्फी खिच्न त के आवाज चाहियो सेल्फी खिच्न बेला पेन्डेमिक अहिले लकडाउन चलिरहेछ नेपाल लकडाउन नै शटडाउन भयो नेपाल सरकारले मात्र नभएर विश्वभर अहिले कोभिड 19 को उच्च जोखिमले गर्दाखेरि लकडाउनले गर्दाखेरि अब दिनचर्या भनेको अब बिहान उठ्ने व्यायाम खै त नि तेरो के भयो मेरो भयो अब दिनचर्या भनेको अब बिहान उठ्ने व्यायाम गर्ने राजनीतिक अस्थिरताको कुरा गर्ने हैन रोहन पोखरेल एकदम गहिरो सोचमा अनि अहिले कसरी दिनचर्या बितिरहेछ लकडाउन छ दिनचर्या नरो पोलिस स्टोर ड्रोन सट यहाँ ड्रोन सट हुँदैछ दाइ हाम्रो ड्रोन 2000 रुपैयाँको ड्रोन यहाँ डोनेसन निम्ला हाइट छैन हाइट छैन कि यहाँ हेर्नु तल यहाँ क्यामेराहरू चल्दैछ यो चाहिँ प्लाइ फ्याक्ट्री हाम्रो यहाँ ऊ त्यहाँ प्लाइको पहाड पनि छ ड्रोन हाम्रो यहाँ सहयोग गरिदिनु होला बेरोजगारी युवाहरू छन् उनीहरू अब आफ्नो पढाइ डिग्री सकेर उनीहरू अहिले बेरोजगार अवस्थामा छन् नेपाल सरकारले हिजो मात्र प्रधानमन्त्रीले ब्रिफिङ गर्नुभएको अब कुनै पनि युवा स्वरोजगारको लागि बाहिर देश विदेश जानु पर्दैन उहाँहरूले नेपालमै रोजगार पाउनुहुन्छ भनेर हाम्रा माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हामी सम्पूर्ण नेपालीमा आज जानकारी गराइसक्नु भएको हुन्छ यो कतिको सत्य तथ्य छ हामी यस पर्खाइमा मात्र छौँ हेर्दै जाउँ अबको दिन कस्तोसँग यो चाहिँ नहर यहाँ माछा पनि भेट्न सकिन्छ प लास्ट गइरहेछ यार प्लास्टिक छैन पुरा गइरहेछ प्लास्टिक छैन माछा ल मर गिलास छ सोचि के माछा माछा यो चाहिँ क्यानो सानो फ्याक्ट्री काम सुरु छ चलिरहेछ काम लकडाउन भयो पनि विकट गाउँको अवस्था उहाँहरू दिनचर्या यसरी बितिरहेको छ रातको एक छाकामा समेत अवस्था रहेर माछालाई उहाँ भरे भुटुनको साथ तरकारी खानको लागि माछा तर यो चाहिँ जुका निस्केको रहेछ उहाँ हुन्छ हाम्रो युवा इन्जिनियर उहाँ चाहिँ फिस हन्टर हो त्यो गुल्ले गुल्ला हलाउनु गएछ परको केराबारी हो सुनसरीको इनर वा पिते घर कहाँनिर होममेड टोइलेट इन्धन भएको केरा भरियो यहाँ साकार पोखरेल डेटिङ ल्याएको थियो प्रसङ्ग डिपार्टमेन्ट भएको यो चाहिँ इन्धन भएको सबैभन्दा ठुलो घेरा भरियो अरे गाउँ देखिन थाल्यो सानो नहर
चाहिँ बोला गाउँ हुन्छ यहाँ नहर छ सानो यो इनरको नहर हो डाइरो अगाडि गए टु बी कन्टिन्यू बाई